सदन में 21 सीट को दल हुँदा सदन हल्लाएको दल होइन राष्ट्रपति किन चिंता गर्नुहुन्छ अहिले माछा को चिंता तपाईलाई भन्दा बढी मलाई छ चिंता नगर्नुस् नबोल पनि भन्नुहुन्छ बोल्न बाध्य पनि पार्नुहुन्छ अप्ठ्यारो हुन्छ फेरि जाल पनि ठूले जाल बुन्नु पर्ने हुनाले एउटा जाल सिद्धेपछि अर्को जाल बुन्न समय लाग्छ जाल स्टकमा छैन रहेछ हल्ला आक्रमण यो त चलिरहन्छन् यतिले छोड्छन् एउटा सिद्धे सेलायो अर्को निक्लिहाल्छ नि कुन ठूलो कुरा छ र सत्य चाहिए पो ठूलो कुरा हुन्छ अफवाह भ्रम फैलाउनलाई के ठूलो चाहियो र हे भनेर एउटाले भन्छ ए भनेर अर्कोले भनिदिहाल्छ मानिसहरु छँदैछन् भ्रमलाई पनि सत्य भन्ने त्यो भन्दा बढी के चाहिन्छ पार्टीको चुनाव चिन्हमा मुद्दा पर्यो पार्टी स्थापनादेखि म माथि मुद्दा कयौं मुद्दाहरू निरन्तर चलि नै रहेका छन् यहाँ त व्यवसाय छ कोही किराना पसल खोल्छन् कोही मुद्दा हाल्ने पसल खोल्छन् पसलै त रहेछ जिन्दगी एउटा पसल त चलिरहेको छ सधैं तर केही परवाह छैन मलाई थाहा छैन अहिले मैले भनेका यी सबै कामहरू राम्रा काम हुन् कि होइनन् मलाई थाहा छैन तर मलाई यति चाहिँ थाहा छ यी सबै कामहरू नराम्रा काम होइनन् आजै मैले बोलेका चीजहरू कुन स्वादको हेडलाइनमा जान्छन् त्यसमा पनि मलाई थाहा छैन किन कोही ननभेज कोही भेज कसैलाई करेला मनपर्छ कसैलाई खसीको मासु मनपर्छ यी बोलेका चीजहरूमा सबै चीज छन् कसलाई कुन चीज स्वादिलो लाग्छ त्यही अनुसारको अब हेडलाइन त जाला नै जाला सिंहदरबार कसरी चलाउने सरकार कसरी चलाउने शासन सत्ता कसरी चलाउने भन्ने कुरा एकपटक मजाले हेर्नै पर्छ त्यति हेर्न मात्र भए पनि सरकारमा छौँ यति कुरामा निर्धक्काउनु होला केही खराब नगरिकन सरकारमा छौँ र मैले अहिले भनेको चिज मलाई भन्नलाई दुई मिनट लाग्यो भने अनुभव गर्नलाई अलिकति समय हामीलाई राम्रो काम गरेर सरकारमा बस्न दिनुहोस् एउटा चौकीको इन्चार्ज सार्दा एउटाको सरुवा बढुवा हुँदा यत्रो ठुलो सङ्गठनमा कति पैसाको चलखेल हुन्थ्यो होला मैले भन्नु पर्दैन पुराना भिडियोहरू पुराना साथीहरूले भनेकै भिडियोहरूलाई नै प्रमाण माने पनि हुन्छ म गर्वका साथ भन्छु एक रुपियाँ कसैले सोच्ने अवसर पनि दिएको छैन हरेक मान्छेलाई वैज्ञानिक ढङ्गले सारिएको छ सङ्गठनको इज्जत राख्ने गरी काम सुरुवात भएको छ सरुवा बढुवालाई अटोमेसनमा लिएर जानका लागि समिति बनेको छ अब त्यो समितिले दिएको प्रतिवेदनका आधारमा हामी काम गर्नेछौँ र प्रहरीलाई देशको प्रहरी बनाउनेछौँ अब आउने पुस्ताको प्रहरीले अब हामीले सुधार गर्दै लिएर गएको सङ्गठनले कुनै अमुक नेताको हात होइन चोर फटा डाका भ्रष्टाचारी समाउनेछ र त्यसैका आधारमा उसको खुली थपिनेछ मलाई थाहा छैन अहिले मैले भनेका यी सबै कामहरू राम्रा काम हुन् कि होइनन् मलाई थाहा छैन तर मलाई यति चाहिँ थाहा छ यी सबै कामहरू नराम्रा काम होइनन् यी कामहरूले सञ्चार माध्यमका पृष्ठहरू कसरी रङ्गिन्छन् र आजै मैले बोलेका चिजहरू कुन स्वादको हेडलाइनमा जान्छन् त्यसमा पनि मलाई थाहा छैन किन कोही ननभेज कोही भेज कसैलाई करेला मनपर्छ कसैलाई खसीको मासु मनपर्छ यी बोलेका चिजहरूमा सबै चिज छन् कसलाई कुन चिज स्वादिलो लाग्छ त्यही अनुसारको अब हेडलाइन त जाला नै जाला तर त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो कोसिस सिंहदरबारलाई बुझ्ने कोसिस रहन्छ किनकि हामीलाई थाहा छ केही कमजोरीहरू हाम्रा देखिएका रहेछन् भने तिनलाई सुधारेर हामी 84 परिपक्व बन्नेछौँ अपरिपक्वता मदेखि लिएर तल्लो तहका शुभचिन्तक साथीसम्म पनि छ ती सम्पूर्ण अभिव्य हाम्रो चाहिँ कमजोरीहरूलाई सुधारेर हामी 84 एउटा परिपक्व राजनीतिक दल बन्नेछौँ अनुभवी नेताहरू भएको राजकाज कसरी सञ्चालन गर्नुपर्ने हुन्छ सिंहदरबारमा मन्त्रालयहरूमा कसरी काम गर्नुपर्ने हुन्छ मुलुक सञ्चालन गर्ने बाधाहरू के रहेछन् ब्युरोक्रेसीलाई कसरी सञ्चालन गर्न सकिनेछ बजेट निर्माण कसरी हुन्छ बजेट वितरण कसरी हुन्छ ठेकापट्टाका काममा कहाँ बाधाहरू छन् कसरी काम गर्न सकिन्छ वितरण कुन ढङ्गले गर्ने कुन ढङ्गले प्राथमिकता दिने मन्त्रालयहरूको काम कारवाही कस्तो हुने हो नियुक्तिहरू कसरी गर्ने हो मुलुक सञ्चालन कसरी गर्ने हो विदेश नीतिहरूमा कहाँ कहाँ सुधार गर्नुपर्ने हो मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई हामीले कुन ढङ्गले लिएर जाने विकास आयोजनामा कस्ता कामहरू लिएर जाने कानुनी सुधारका लागि संसदमा कस्ता कुराहरू पेस गर्ने कानुनका दफा दफा बुदाहरूमा विकासलाई बाधा पर्ने कस्ता दफाहरू छन् ती दफाहरूको संशोधन कसरी लिएर जाने संसदीय समितिमा कसरी प्रस्तुत हुने पार्लियामेन्टमा कुन ढङ्गले प्रस्तुत हुने देशको समग्र विकासको खाका कसरी तयार गर्ने युवाको रोजगारीको अवस्था कसरी सृजना गर्ने महिलाहरूलाई सुरक्षित ढङ्गले राख्ने के कस्ता उपायहरू
समाजतिर सृजना गर्ने, देशको सीमा सुरक्षाका योजनाहरू कस्तो तर्जुमा गर्ने, यहाँभित्रको आन्तरिक सुरक्षाका लागि प्रहरी सङ्गठनहरूलाई कुन ढङ्गले लिएर जाने, सिडिओ कार्यालयहरूलाई कसरी व्यवस्थित गर्ने, खेल खेलाडीका हाम्रा आकाङ्क्षाहरूलाई पुरा गर्दै राष्ट्रिय गौरवलाई कसरी कायम गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरू कुन मितिमा कसरी निर्माण गर्ने, ठेक्कापट्टाको पारदर्शितालाई कसरी ध्यान दिने, विद्यार्थीहरूको शैक्षिक गुणस्तर कसरी हामीले कायम गर्ने, विदेशमा भएका नागरिकहरूको मताधिकार कसरी सुरक्षित गर्ने, तिनको श्रमलाई त्यहाँ सम्मानित र सुरक्षित कसरी गर्ने, देशमै रोजगारीको सृजना कसरी गर्ने, सिंहदरबार कसरी चलाउने, सरकार कसरी चलाउने, शासन सत्ता कसरी चलाउने भन्ने कुरा एकपटक मजाले हेर्नै पर्छ। त्यति हेर्न मात्र भए पनि सरकारमा छौँ, यति कुरामा निर्धक्काउनु होला, केही खराब नगरिकन सरकारमा छौँ। र मैले अहिले भनेको चिज मलाई भन्नलाई 2 मिनट लाग्यो भने अनुभव गर्नलाई अलिकति समय हामीलाई राम्रो काम गरेर सरकारमा बस्न दिनुहोस्, किनकि हाम्रो उद्देश्य त्यही हो। 1 वर्ष सदनमा 21 सिटको दल हुँदा सदन हल्लाएको दल होइन राष्ट्रपति, किन चिन्ता गर्नुहुन्छ? अहिले माछाको चिन्ता तपाईँलाई भन्दा बढी मलाई छ, चिन्ता नगर्नुहोस्। नबोल पनि भन्नुहुन्छ, बोल्न बाध्य पनि पार्नुहुन्छ, अप्ठ्यारो हुन्छ। फेरि जाल पनि ठुलै जाल बुन्नुपर्ने हुनाले एउटा जाल सिद्धेपछि अर्को जाल बुन्न समय लाग्छ, जाल स्टकमा छैन रहेछ। त्यसले गर्दाखेरि यति कुरा स्पष्ट हुनुहोस्, 1 वर्षमा 21 जना साथीहरू बसेर सदन हल्लाएको होइन, लगभग प्रतिपक्षमा बसेर राष्ट्रपतिले 1 वर्ष सरकारमा बस्यो भने सरकार हल्लाउँदैन राष्ट्रपतिले, आफूले दिएको भोटमा विश्वास गर्नुहोस्, आफूले छानेको नेताहरूमा विश्वास गर्नुहोस्। हेर्नुहोस् अग्रपङ्क्तिमा बसेका यो देशका होनहार युवा साथीहरूलाई, जसलाई यो देश बन्नु बाहेक अर्को कुनै सपनाको परवाह छैन, डर छैन, लोभ छैन, यत्तिका मान्छे र आउँदै गरेका तपाईँ जतिका मान्छेहरूबाट देश बन्दैन भने कसले बनाउँछ? हामीले बनाउँछौँ, सक्छौँ, तर हामीले केही अनुभव हासिल गर्नैपर्छ। अघि माननीय डाक्टर सोनी मगरले भन्नुभयो, मलाई गर्व लाग्छ पार्टीका साथीहरू देखेर, डाक्टर सोनी मुवागले सबै कुरा विस्तारमा यहाँहरूलाई बताउनु भएको छ। मैले बारम्बार भन्दै आएको छु पार्टी उपसभापतिका रूपमा, डाक्टर सोनी मुवागले तपाईँ हाम्रो मात्र एसेट होइन, यो देशकै गौरव हो, देशकै एसेट हो डाक्टर सोनी मुवागले। हामीसँग सोनी मुवागले जो साथीहरू हुनुहुन्छ, मसँग डिपी अरियाल हुनुहुन्छ, जसले पार्टी व्यवस्थापनमा कहीँ कतै कमी आउने नदिएर खम्बा बनेर मलाई साथ दिनुहुनु भएको छ। 2 सभापति सहितका सम्पूर्ण टिमलाई म गर्वका साथ नाम लिन चाहन्छु। यस्ता साथीहरूको साथ पाएको पार्टी कहिले तलमाथि हुँदैन, निर्धक्क हुनुहोस्। हामी वैचारिक हिसाबले, सङ्गठनका हिसाबले, इमानका हिसाबले कहीँ कतै कुनै पनि तुलोमा जोख्नुहोस्, यो देशका कुनै नेताभन्दा कहीँ पनि हामी अब्बल ठहरिनेछौँ, जोसँग जाँ लगेर राखे पनि हुन्छ। बाँकी रहेका हल्ला आक्रमण यो त चलिरहन्छन्, यतिले छोड्छन्, एउटा सिद्धि सेलायो अर्को निक्लिहाल्छ नि, कुन ठुलो कुरा छ र? सत्य चाहिए पो ठुलो कुरा हुन्छ, अफवाह भ्रम फैलाउनलाई के ठुलो चाहियो र? हे भनेर एउटाले भन्छ, ए भनेर अर्कोले भनिदिइहाल्छ, मानिसहरू छँदैछन् भ्रमलाई पनि सत्य भन्ने, त्योभन्दा बढी के चाहिन्छ र? तर हामी भ्रम हल्ला आक्रमण यस्ता चिजहरूबाट माथि उठ्नुपर्छ। यो 2 वर्षमा पार्टीको नाममा मुद्दा पऱ्यो, पार्टीको चुनाव चिन्हमा मुद्दा पऱ्यो, पार्टी स्थापनादेखि म माथि मुद्दा, कयौँ मुद्दाहरू निरन्तर चलि नै रहेका छन्। यहाँ त व्यवसाय छ, कोही किराना पसल खोल्छन्, कोही मुद्दा हाल्ने पसल खोल्छन्, पसलै त रहेछ जिन्दगी, एउटा पसल त चलिरहेको छ सधैँ, तर केही परवाह छैन। समिति बनेको छ, छानबिन होस्, जहिले पनि कुनै पनि परीक्षाका लागि हामी तयार छौँ। र यो 2 वर्षमा कतिवटा परीक्षा कति निर्मम ढङ्गले दिइयो यहाँहरू सबैलाई थाहा छँदैछ, तर हामी विचलित भएका छैनौँ। किन विचलित भएका छैनौँ भने अब राष्ट्रपा जन्मिसक्यो, होनहार नेताहरू राष्ट्रपामा प्रवेश गरिसकेका छन्, अभियानका रूपमा यो अगाडि बढिसकेको छ, त्यसैले यसको वेगलाई कसैले रोकेर रोकिने अवस्थामा नै यो छैन। अझ परिपक्व भएर, अझ एक ढिक्का भएर हामी जानेछौँ। कहिलेकाहीँ बजारमा चर्चा, अघि डाक्टर साहबले भन्नुभयो कि पार्टीमा तलमाथि केही छ कि, ओहो उनीहरूको पनि विचार मिल्दैन कि, यसो फुट आउने हो कि, अन्य पार्टीहरू फुटे जस्तो गर्ने हो कि भन्ने कयौँ कुराहरू सुनिन्छ, तपाईँहरूले पनि सुन्नुभएको होला। नेपाली जनताले युगको आवश्यकता अनुसार, समयको माग अनुसार
जन्माइदिएको पार्टी नेपाली जनताले सात दिनजेलसम्म कहीँ कतै दुईमत भएर बस्दैन, एक ढिक्का भएर बस्छ। कुनै चिन्ता गर्नु पर्दैन तपाईँहरूले, तपाईँहरूले आफूले माया गरेर, तपाईँहरूले यो आवश्यकता देखेर अब नयाँ ढङ्गबाट कोही आएर यो देश सम्हाल्नुपर्छ भनेर घर घरबाट हातमा फुल लिएर ओठमा मुस्कान लिएर शिरमा आशीर्वाद दिएको पार्टी हो रासोपा। चिन्ता गर्नु स्वाभाविक हो, तर हामी कहीँ कतै विचलित हुने कहीँ कतै त्यो गुन्जायस पनि कहीँ छैन। तर कहिलेकाहीँ त्यस्ता पनि हल्लाहरू फैलाइन्छन्। त्यसैले आजको यो पार्टी स्थापना दिवसको दोस्रो वर्षको पहिलो दिनमा पार्टीका उपनेता, मेरा प्रिय साथी, सहयात्री र यस क्षेत्रका शान माननीय विराज भट्ट श्रेष्ठले आयोजना गर्नुभएको यो कार्यक्रममा जुन एकीबद्धताका साथ तपाईँहरू प्रस्तुत हुनुभयो, म त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ उपत्यकाले हामीलाई सबैभन्दा धेरै मत दिएको छ, हामीलाई धेरै मत दिएको छ उपत्यकाले, र सङ्गठन निर्माण, सबैको मतदाताको मन जित्ने र घर घरमा सबैको माया पाउने एउटा भाग्यमानी छोरो आठ नम्बर क्षेत्रले हाम्रो पार्टीलाई दिएको छ, एउटा होनहार व्यक्ति हामीलाई दिएको छ जो हाम्रो संसदीय दलको उपनेता पनि हुनुहुन्छ र अहिले गौरवका साथ युवा खेलकुद मन्त्रालय पनि सम्हालिरहनु भएको छ। मलाई लाग्छ आफ्नो पदलाई उहाँले न्याय दिनुहुनेछ, आफ्ना मतदाताहरूप्रति उहाँ सधैँ नतमस्तक रहिरहनु भएको छ, त्यसलाई न्याय दिनुहुनेछ र राम्रो कामका माध्यमबाट उहाँ अझै बढी जोडिने हुनेछ र परिपक्व ढङ्गले अगाडि जानुहुनेछ। सम्पूर्ण देशैभरिका रासोपा परिवारलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु यो यात्रामा जोडिनु भएकोमा। कतिपय साथीहरूलाई आशंका, पीर, चिन्ता लागेको होला, कुनै पीर चिन्ता नलिइकन एक ढिक्का भएर अगाडि बढ्नको निमित्त म आग्रह गर्न चाहन्छु। पार्टीका अन्य केही गतिविधिहरू हामी यो दोस्रो वार्षिकोत्सव या दोस्रो स्थापना दिवस पछाडि अगाडि सार्छौँ। यसबिचमा तपाईँका प्रश्न होलान्, जिज्ञासा होलान्, त्यो किन खारेज, त्यो किन हो, खोइ एक्टिभिटिज, खोइ काम पाएको, अब के गर्ने, कयौँ तपाईँका प्रश्नहरू छन्। नेतृत्व ती सबै प्रश्नहरूको जवाब र तिनको समाधानका लागि काम गरिरहेको छ। केही महिनाको अन्तरालमा नै पार्टीले एउटा गति र एउटा लय लिनेछ, त्यो नयाँ ढङ्गको हुनेछ। त्यो बिचको अध्ययन हामीले लगभग समाप्त पारेका छौँ, त्यसलाई हामीले सकेका छौँ। चाँडै नै महामन्त्रीज्यूको यो यात्रा पनि सम्पन्न हुनेछ र त्यस पछाडि रासोपा अझ पृथक, अझ परिपक्व र नेपाली जनताको निर्विकल्प पार्टीका रूपमा अगाडि बढ्छ भन्ने कुराको सुनिश्चितता गर्दै फेरि पनि यहाँहरू सबैलाई पार्टी स्थापना दिवसको यो अवसरमा उपस्थित भइदिनु भएकोमा शुभेच्छा, शुभकामना दिनुभएकोमा धन्यवाद दिँदै, तपाईँहरूलाई पनि शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय घन्टी।